नमस्ते विज्ञान र प्रविधि कार्यक्रमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम प्रस्तुता हरकमन राईको अभिवादन आदरणीय श्रोता आजको प्रविधिमा भएको विकास र विज्ञानसित जोडिएका रहस्यमय कुराहरूसँग श्रोतालाई नजिक बनाउने उद्देश्यसहित तयार पारिएको यस कार्यक्रममा तपाईँले विज्ञान र प्रविधि क्षेत्रसँग सम्बन्धित नवीन खोज तथा गतिविधि र अन्य विविध सामग्रीहरू सुन्न सक्नुहुनेछ श्रोता आजको कार्यक्रममा हामी मोबाइल फोनको सुरक्षाका निम्ति टेक जोन भुटानले ल्याएको एन्टी थेप्ट मोबाइल ट्रेकर एप यानि एटिएमटी बारे गरिएको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ कार्यक्रममा हामी यो एप मोबाइलको चोरी विरुद्ध मोबाइल ट्र्याक गर्न उपयोगी हुनका साथै अन्य के कस्ता विशेषताहरू यसमा उपलब्ध छ भन्ने विषयमा भुटानका लागि यो मोबाइल एप्लिकेसनका प्रवर्धक अमित खाजुमसित बातचित गर्नेछौँ अमितज्यू हजुरलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद सर्वप्रथम त यहाँ सरलाई धेरै धेरै धन्यवाद मलाई यहाँ मौका दिनुभएकोमा हजुर सर हजुर यहाँलाई पनि धन्यवाद र हजुरहरूद्वारा भर्खरै अब हाम्रो अधिराज्यमा हजुरहरूले मोबाइल प्रयोगकर्ताको सुरक्षाको निम्ति हजुरहरूले जुन एटिएमटी भनिने मोबाइल एप जसलाई एन्टी थेप्ट मोबाइल एप पनि भनिन्छ यो चोरी विरुद्ध सुरक्षा प्रदान गर्ने एक प्रकारको मोबाइल एप्लिकेसन हो यो विषयमा हामी हजुरसित कार्यक्रममा कुराकानी गर्नेछौँ हजुर यो एटिएमटी भन्ने मोबाइल एप कस्तो प्रकारको एप हो हजुर हजुर एटिएमटी भन्नाले एन्टी थेप्ट मोबाइल ट्र्याकर एप भनिन्छ यसमा हराएको मोबाइललाई कसरी भेट्ने मात्रै नभएर यसमा कोही बेला हाम्रो मिसप्लेस हुन्छ घरैभित्र पनि मोबाइल मिसप्लेस हुन्छ र साइलेन्ट मोडमा हुन्छ त्यो बेला भयो र अरू मान्छेले चोरी भएको बेला भयो त्यो बेला चाहिँ कसरी आफ्नो मोबाइल भेट्ने र ट्र्याक गर्ने भन्ने एप्लिकेसन हो हजुर हजुर यो विषयमा हामी अझै कार्यक्रममा कुराकानी गर्नेछौँ र विशेष गरी अब हजुरले अरे अहिले भर्खरै भन्नुभयो यो एपको बारेमा यो एप कसरी तयार भएको एप हो र कसले बनाएको एप हो हजुर हजुर यो एकजना मान्छेको नाम भन्नु मिल्दैन यो खासै गरी भन्नुपर्दा यो इन्डियाको एकदमै टप कम्पनी भनौँ आयुष ग्रुप अफ कम्पनीले बनाएको सफ्टवेयर एप्लिकेसन हो हजुर यो र यो कम्पनी चाहिँ नागपुर महाराष्ट्र इन्डियामा छ उहाँ जुन चाहिँ डेभलपरकै नाम भन्नुपर्दा दीपङ्कर हजुर र विशेष गरी अब हजुरहरूले चाहिँ विशेष गरी यो भुटानमा कहिलेबाट होइन हजुरहरूले यहाँको बजार हेरेर ल्याउनु भएको हो हजुर यो हजुर मैले यो एपको बारेमा थाहा भएको चाहिँ 2021 हजुर जब जुन बेला लकडाउन चलिरहेको त्यही बेला मैले यो एपको बारेमा थाहा भयो र यसको एपको बारेमा थाहा भएर हाम्रो यो मार्केटमा हेर्दाखेरि पनि जोसुकैसँग मोबाइल छ र मोबाइल चोरी हुने धेरै नै देखियो र त्यही हेरेर चाहिँ यसको मार्केट देखेर मैले कम्पनी आयुष ग्रुप अफ कम्पनीसँग कन्ट्याक्ट गरेर अनि हाम्रो यो भुटानमा पनि चाहिने रहेछ भनेर फ्रेन्चाइजी चाहिँ मैले लिएर अहिले लिएको दुई महिना लगभग दुई महिना हुँदैछ हजुर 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 दुई महिना भइसक्यो र अहिलेसम्म हजुर यसको अब कतिको होइन मानिसहरूले यो कुराहरूमा कतिको चासोहरू लिएको हजुरले पाउनु भइरहेको छ यसमा हजुर यसमा चासो भन्नाले हाम्रो यहाँ जति भुटानको हामी भुटनिसहरू छौँ उहाँलाई एउटा कुरो चाहिँ के छ रहेछ भने यस्तो खालको एप छ भनेर उहाँलाई थाहा छैन एउटा कुरा रहेछ उहाँको त्यो बुझ्यो हामीले हजुर हजुर जति थाहा हुनेहरूले र अब थाहा हुनेले त उनीहरूले लिइरहेकै छ होइन राम्रै फिडब्याक पाइरहेको छु तर अब कतिलाई चाहिँ अब हाम्रो यो भुटानमा फ्री यो मोबाइल एप्लिकेसन चलाउने लाइक फेसबुक विचेट यस्तोहरू फ्रीको मात्रै चलाउने उहाँहरूलाई बानी लागिसकेको सायद होला त्यसैले गर्दा कति हाम्रो साथीहरूलाई चाहिँ अब यो किनेर एउटा प्रिमियम भर्जनको मोबाइल एप्लिकेसन चलाउन चाहिँ अलिकति सायद उहाँलाई इन्ट्रेस्ट नभएको हो कि अलिक त्यो पनि रहेछ सर हजुर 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 र भनेपछि अहिले यसको बजार हजुर बिक्रीहरू कतिको भइरहेको छ मानिसहरू होइन खोज्न आइरहेको होइन तपाईँले कतिको बिक्री गर्न सकिरहनु भएको छ यो हजुर अहिले हामीले लिएको अहिले दुई महिना भयो दुई महिनामा अब त्यस्तो अब मैले हामीले जति पहिला रिसर्चहरू गरेर हेरेको अनुसार भन्दा चाहिँ अलिकति कम नै भइरहेको भनौँ तर त्यस्तो नचलेको चाहिँ होइन चलिरहेको छ राम्रै गइरहेको छ तर त्यही हो अब खास गरी हो भने हरेक मान्छेको साथमा मोबाइल हुन्छ र हरेक मान्छेलाई चाहिएको एप्लिकेसन सफ्टवेयर हो यो र त्यो अनुसारले हेर्ने हो भने सबैले नै खास गरी चाहिँ बजारमा लिनुपर्ने हो तर त्यस्तो खासै भइरहेको छैन तर लिम चाहिँ लिइरहेको छ अब हामीले फेसबुकतिर भयो एड हामीले एड गरिरहेको छौँ एड्सहरू दिँदाखेरि एक दुईजना मान्छेहरू आइरहेको छ हजुर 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 हामी पक्कै पनि यो विषय लिएर होइन अझै पनि पछि कुरा गर्नेछौँ र विशेष गरी यो एन्टी थेप्ट मोबाइल हजुरको एप बारेमा कुराकानी गरिरहेको छौँ यो एपको विशेषता भनिन्छ यसको फिचर्सहरू हुन्छ नि के छ होला हजुर कसरी काम गर्छ होइन कस्तो कस्तो प्रकारको फिचर्सहरू छ हजुर
हजुर यसमा फिचर्सहरू भन्नाले 20-21 जति छ एकदमै राम्रो खालको फिचर्सहरू त्यो मध्येमा म सबै 20 त सायद यहाँ भन्न नसकौँला म तर एकदम मेन मेनहरू फिचरहरू ब्रिफमा म यहाँ भन्न गइरहेको छु पहिलो भन्नुपर्दाखेरि जस्तो कि हाम्रो मोबाइलहरू कोही बेला साइलेन्टमा हुन्छ हजुर हजुर साइलेन्टमा भएर मिसप्लेस हुन्छ घरैभित्र नहराए पनि आफ्नै घरैभित्र छ भने पनि अब मिसप्लेस हुन्छ कल गर्दा साइलेन्ट भएकोले गर्दाखेरि त सुनिँदैन त्यसले गर्दाखेरि त्यसमा हामीले एउटा कोड मेसेज छ कुनै कसैको पनि साथीहरूको या आफ्नो फ्यामिली मेम्बरको मोबाइलबाट त्यो कोड मेसेज आफ्नो नम्बरमा पठायो भने साइरिङ गर्छ र आफूले भेट्न सकिन्छ त्यो छ एउटा र अर्को रह्यो हाम्रो रिमोटली फर्मेट यो फोन भन्ने एउटा छ फिचर्स त्यो फिचर्समा चाहिँ तपाईँले अब मोबाइल हरायो मोबाइल त हरायो भने तपाईँको केही छैन किन्नु सकिन्छ तर डाटा चाहिँ कसैले चोर्यो रङ ह्यान्डमा कसैको हातमा पर्यो भने अब हाम्रो ब्याङ्क डिटेलदेखि लिएर सबै फोनमा राख्ने गरिएको छ आजभोलि त्यसैले गर्दा त्यो डाटा कसैको हातमा पर्छ होला भन्ने डर भयो भने तपाईँले रिमोटली कसैको पनि फोन नम्बरबाट त्यो कोड मेसेज छ कोड मेसेज तपाईँको फोन नम्बरमा पठाउनु भयो भने तपाईँको डाटाहरू सबै डिलिट फर्मेट गर्न सकिन्छ हजुर र अर्को रह्यो जसले पनि अब हाम्रो मोबाइलहरू हरायो भने या चोर्नेले चोर्यो भने एकदम पहिलो कुरो चाहिँ मोबाइल अफ होस् उहाँहरूले तर त्यसको लागि हाम्रो यहाँ के सिक्युरिटी छ भने चोर्नेले भयो या जसैले पनि मोबाइल डाइरेक्टली अफ गर्नु सक्दैन उहाँहरूले त्यो फिचर्स पनि छ हजुर यसमा हजुर हजुर र अर्को रह्यो रिमोटली लक यर फोन भन्ने जस्तो कि तपाईँ कसैले तपाईँको फोन लगेर हेरिरहेको छ खोलिरहेको छ हेरिरहेको छ भने तपाईँले डाइरेक्ट उहाँहरूलाई अब नहेर या नचलाऊ भन्नु नसकेको समयमा चाहिँ हामीले कसैको नम्बर मोबाइल नम्बरबाट तपाईँले एउटा लक कोड मेसेज छ त्यो कोड मेसेज आफ्नो नम्बरमा पठायो भने अटोमेटिकली त्यो पनि फोन पनि लक हुन्छ हजुर त्यो पनि छ र त्यस्तो गरेर यसमा एन्टिभाइरस पनि छ अहिले मार्केटमा हेऱ्यौँ भने फोनको एन्टिभाइरसको दाम छ तपाईँको 700 लिएर 1400 छ तर यो हाम्रो एटिएमटी एप्लिकेसनसँग यो एन्टिभाइरस पनि एटेचमा पाइन्छ हजुर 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 यहाँ यहाँले धेरैवटा यसको अब विशेषताहरू एउटा फिचर्सहरू भनिन्छ यो एपको हजुरले भन्नुभयो र हजुरले जुन प्रकारले भन्नुभयो त्यो अब हामीले यो मोबाइल एप प्रयोग गरिरहेका छौँ हाम्रो मोबाइलमा र हाम्रो मोबाइलहरू हराएमा डाटाहरू हराउनुदेखि लिएर होइन कुनै पनि अब त्यस्तो असुरक्षित कामहरू हुनबाट जोगाउँछ भन्ने कुरा गर्नुभयो र आफन्त साथीभाइको नम्बरबाट पनि हामीले कोडहरू पठाउन सकिन्छ भन्ने कुरा गर्नुभयो होइन हजुर र विशेष गरी अब त्यो प्रकारको हामीले त्यो मोबाइलबाट हामीले नोटिफिकेसन पाउनु होइन अथवा त्यो मोबाइललाई हामीले स्विच अफ हुन नदिन होइन बन्द हुन नदिन या त कुनै पनि कारण त्यो प्रकारको अब हामीले कोडहरू पठाउनको लागि अब त्यो अर्को साथीको मोबाइल जुन हामीले पठाइन्छ त्यसमा चाहिँ यो एप हुनु जरुरी छ कि छैन कस्तो प्रकारले गर्न सकिन्छ हजुर ए हजुर धेरै राम्रो कुरो सोध्नुभयो तपाईँले यसमा एउटा जसको आफ्नो मेरो फोनमा त्यो एप्लिकेसन छ भने अरू साथीकोमा त्यो एप्लिकेसन नहुँदा पनि हुन्छ हजुर एप नहुँदा पनि हुन्छ तर उहाँको कोडबाट उहाँको फोनबाट कोड मेसेज पठाउँदाखेरि चाहिँ हुन्छ हजुर त्यसमा दुईजना कैमा यो एप्लिकेसन हुनुपर्छ भन्ने जरुरी छैन हराएको मान्छेको मात्रै हुनु पर्यो त्यो हजुर भनेपछि कोड मेसेज भनिन्छ त्यो मेसेज चाहिँ तपाईँको एसएमएस जस्तो हामीले टाइप गरेर पठाउनु पर्ने हुन्छ हजुर हजुर त्यो कोड मेसेज छ त्यो चाहिँ नर्मली मेसेज जस्तै गरेर कोड मेसेज छ लेखेर त्यो अब हराएको मोबाइल नम्बरमा चाहिँ पठाउनु पर्यो त्यो मेसेज हजुर हजुर र अर्को पनि भन्नुभयो अब मोबाइल स्विच अफहरू गर्न सक्दैन जसले चोर्छ यो मोबाइल होइन यो मतलब एप भएको मोबाइल चाहिँ कसैले चोर्यो भने स्विच अफ पनि गर्न सक्दैन भन्ने कुरा गर्नुभयो र त्यो चाहिँ अब होइन अब मोबाइलले मोबाइलको ब्याट्रीले साथ दिएसम्म त अनै बस्ला होइन त्यसपछि चाहिँ हामीले अब मोबाइलको ब्याट्री या त अब चोर्ने मान्छेले निकालेर केही गरिदिएमा अथवा त्यो मोबाइल के कारणवश होइन अब त्यो स्विच अफ भयो भने चाहिँ हामीले नोटिफिकेसन पाउने त्यसको कुनै सुविधाहरू छ कि छैन होला त्यसमा त्यो समयमा चाहिँ एउटा सुविधा के छ भने तपाईँको मोबाइलबाट ब्याट्री नै निकाल्यो या ब्याट्री नै सकियो भने त अब हजुर जति मोबाइलमा भएको अब भनौँ न पूर्जाहरू नै अफ भएपछि त खासै त्यो नोटिफिकेसनहरू पाउने त अब हामीले त्यो पाउने त्यो टेक्नोलोजी नै छैन तर जब उहाँहरूले त्यो मोबाइलमा चार्ज लाउँछ या अन गर्छ त्यतिखेर चाहिँ त्यो अन हुनु बित्तिकै त्यो मोबाइलको लोकेसन र लोकेसनको फोटो चाहिँ तपाईँको त्यो अल्टरनेटिभ नम्बरमा लिङ्क मेसेज लिङ्क आउँछ त्यो लिङ्कबाट तपाईँले कहाँ हो त्यो फोटो पनि देख्न सक्नुहुन्छ लोकेसनको र लोकेसन पनि त्यहाँ आउँछ हजुर जब त्यो अन गरेपछि हजुर भनेपछि मोबाइललाई चाहिँ चालु गरेर अन गरेपछि चाहिँ त्यहाँ त्यहाँबाट नोटिफिकेसन त्यसको अब लोकेसन कुन ठाउँमा प्रयोग हुँदैछ कहाँ छ त्यो मोबाइल सबै नै हामीले देख्न सकिन्छ है हजुर
हुन त अब हामीले यो एप प्रयोग गरेका छैनौँ, हामीलाई यस बारेमा पनि त्यति ज्ञान छैन, तर पनि अब हजुर त यसको एउटा प्रवर्तक हुनुहुन्छ, यहाँ हजुरले अब भारतको एउटा कम्पनीबाट यो ल्याउनु भएको छ, हजुरले त अब धेरै नै यसको बारेमा हजुरले अध्ययन गर्नुभएको छ, यसलाई रिसर्च गर्नुभएको छ, होइन हजुर? हजुरको अनुसार यो जति पनि हजुरलाई मन परेको यसको फिचर्सहरूमा होइन यसको विशेषताहरूमा एकदमै चाहिने विशेषता चाहिँ कुन चाहिँ हो जस्तो लाग्छ, विशेष गरी हाम्रा यहाँका मानिसहरूको निम्ति? यसमा भन्नुपर्दा त यहाँ सबै नै एकदम चाहिने राम्रै छ, तर अब यसमा अब टप मैले चुन्नु पऱ्यो भने यो रिमोटली अलार्म भन्ने चाहिँ जुन चाहिँ अब मोबाइल नहराए पनि कोही बेला साइलेन्टमा मोबाइल भएको बेलामा मिसप्लेस हुन्छ, अब आफूले भेट्दैन, कहाँ जानुपर्ने हुन्छ, कल गर्दाखेरि साइलेन्ट भएकोले गर्दाखेरि सुनिँदैन, त्यो समयमा युज गर्नु सकिने एकदमै राम्रो चाहिँ रिमोटली अलार्म, हजुर यो एकदमै राम्रो यसले काम गर्छ र जुन मैले पनि प्रयोग गरिरहेको छु आजभोलि पनि कोही कोही बेला। र अर्को रह्यो यो चार्जर प्रोटेक्सन भन्ने छ हजुर, यो पनि मलाई एकदमै मनपर्ने फिचर्समा एउटा पर्छ, जहिले पनि हामी क्राउड अब होइन मान्छेहरू अब ग्यादर भएको समयतिर भयो मोबाइल चार्ज गर्नु पऱ्यो भने वा कसैले टिपेर पो लान्छ कि भन्ने डर भयो भने तपाईँले मोबाइल चार्जमा लाउनुहोस् र म्यानुअली चार्जर प्रोटेक्सनमा गएर अन गर्नुहोस् र छोडिराख्नुहोस् जहाँ जानुहोस् तपाईँको मर्जी, र कोही आएर त्यो मोबाइल तपाईँको चार्जरबाट निकाल्यो या चोर्ने कोसिस गर्यो भने त्यसमा साइरेन एकदम फुल भोल्युममा साइरेन बज्ने छ र अब त्यहाँ अब कसले लानु खोजिरहेछ उहाँले छोएर भाग्छ या तपाईँले सुन्नुहुन्छ तपाईँले गएर त्यहाँ भेट्नुहुन्छ, त्यस्तो छ हजुर, त्यो पनि एकदमै राम्रो फिचर छ यसमा हजुर। हजुर एकदमै राम्रो यसको फिचर बारेमा हामीलाई भन्नुभयो, पक्कै पनि यो जसले पनि अब प्रयोग गर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि सुविधाहरू दिइरहेको नै छ होला, र ज जसलाई अब यो फिचरहरू यो विशेषताहरू मोबाइलमा चाहिएको छ उहाँहरूलाई पनि यो हजुरले भन्नुभए अनुसार उहाँहरूलाई पनि यसको विशेषताहरू मन परेकै हुनुपर्छ, र पक्कै पनि यसको प्रयोग गर्न इच्छुक नै हुनुहुन्छ होला कार्यक्रम सुनेर बसिरहनु भएका हाम्रा श्रोताहरू पनि। र अर्को के जान्न चाहन्छौँ भने विशेष गरी अब यो अब धेरै प्रकारको अहिले एन्ड्रोइड पनि हुन्छ आइफोनहरू पनि हुन्छ, कस्तो प्रकारको मोबाइलमा यो प्रयोगमा छ अहिले होइन, यो पनि हामीलाई केही यस बारेमा छोटो जानकारी गराइदिनुहोस् हजुर। हजुर सर, यो अहिले हालैमा चाहिँ एन्ड्रोइड फोनमा मात्रै अहिले भइरहेको छ, किनकि मैले कम्पनी बुझ्दाखेरि यो हाम्रो जुन चाहिँ एप्पल फोनतिर चाहिँ अलरेडी त्यसमा कोही ट्र्याकिङ फिचर्सहरू छ भन्ने पनि बुझेँ मैले, तर मलाई खासै थाहा छैन, तर एन्ड्रोइडमा चाहिँ त्यो फिचर्सहरू नभएकोले गर्दाखेरि यो फिचर्स लगाइयो र यो फिचर्स ट्र्याकिङ मात्रै फिचर नभएर त्यसमा अब ट्र्याकिङ फिचर्स एड भएको छ हजुर। हजुर अब आइफोन प्रयोग गर्नेहरूका निम्ति चाहिँ अब के हजुरले केही बुझ्नुभएको छ कहिलेसम्म यो एप उपलब्ध हुन्छ होला हजुर? हजुर मैले खासै गरी अब आज भोलि नै हुन्छ भन्न चाहिँ सक्दिनँ मैले पनि होइन, कम्पनीसँग मैले जस्ति भन्दा पनि दुई तिन महिना यो सुरु गर्नुभन्दा अगाडि मैले सोद्धाखेरि चाहिँ उहाँले भन्थ्यो अहिले उहाँहरूको त्यस्तो खासै प्लान छैन, किनभने उहाँहरूले चाहिँ जस्ट अहिले यो एन्ड्रोइडको लागि मात्रै काम गरिरहेको रहेछ, अनि उहाँको चाहिँ के रहेछ भने प्लान एभ्री इयर उहाँहरूले नयाँ नयाँ फिचर्स लिइरहने हजुर, अब दिस टाइम 20 छ भने नेक्स्ट इयर एउटा दुइटा बढाउने फेरि अर्को साल र अझै राम्रो रिफाइन गरेर यही एपलाई चाहिँ राम्रो बनाउने, र एप्पलको लागि खासै अहिले उहाँहरूको प्लान मलाई त्यस्तो खासै बुझिनँ हजुर। हजुर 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 पक्कै पनि भविष्यमा यो आइफोन याद प्रयोग गर्नेहरूको निम्ति पनि यो एप उपलब्ध हुन्छ भन्ने हामीलाई विश्वास छ, र अब विशेष गरी अब यो एप चाहिँ अब हाम्रो भुटानमा त आएको हजुरहरूले ल्याइसक्नु भएको छ, प्रयोगमा पनि आइसकेको छ, धेरै मानिसहरूले प्रयोग गर्ने पनि कुरा गर्नुभयो, र विशेष गरी यो हाम्रो देशबाहेक भारतमा बनिएकै एप हो, प्रयोग त भइरहेकै होला, त्यसबाहेक अन्य कुन कुन देशहरूमा कुन कुन ठाउँहरूमा यो एप प्रयोग भएको हजुरलाई थाहा छ यो प्रयोगमा आएको हजुर? हजुर यो भारतमा त अब अलरेडी उहाँहरूले नै डेभलप गरेको भएकोले गर्दा उहाँहरूमा त छँदैछ, र भारतदेखिको बाहिर फ्रेन्चाइजी लाने देशहरूमा पर्छ क्यानाडा, बङ्गलादेश, नेपाल र अहिले भर्खरै हामी भुटान हजुर, हुनाले गर्दाखेरि अहिले हामी यो पाँचवटा देशमा चाहिँ यो एप्लिकेसन अब राम्रो गरी चलिरहेको छ भनौँ न हजुर। हजुर धन्यवाद हजुर, र हामी अब अन्त्यतिर पनि छौँ कार्यक्रमको, यो एप हजुर होइन विशेष गरी हामीले अब यसलाई चाहिँ किन्नै पर्ने हुन्छ कि या त हामीले यसको फ्री भर्जनहरू पनि हुन्छ नि एप स्टोरबाट डाउनलोड पनि गर्न सकिन्छ कि हजुर, यो कस्तो छ यसबारेमा पनि केही भनिदिनुहोस् हजुर? हजुर यसमा चाहिँ डाउनलोड गर्न चाहिँ हाम्रो वेबसाइटमै गएर डाउनलोड गर्नुपर्ने हुन्छ, तर फ्री भर्जन भनेर त्यस्तो चाहिँ खासै केही छैन यसमा, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र त्यसको एक्टिभेसन कोड चाहिँ तपाईँले हामीबाट लिन सक्नुहुनेछ तपाईँहरूले, र एउटा
खुसीको खबर के छ भने अहिले हालमा चाहिँ हामीले प्रमोसनको लागि भनेर 50-55 प्रमोसनल डिस्काउन्ट 50-55% डिस्काउन्टमा हामीले अहिले हामीले होइन बेचिरहेको छौँ भनौँ न हजुर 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 र यसको मूल्यहरू यसको प्राइसहरू पनि भन्न मिल्छ कि हजुर होइन हामीले प्रिमियम भर्जनहरू अब किन्न परेमा हजुर मिलिहाल्छ नि प्रिमियम भर्जनको खासै यसको एमआरपी छ 795 तर मैले अघि भने जस्तै अहिले प्रमोसनल डिस्काउन्टले गर्दाखेरि 50-55% चाहिँ डिस्काउन्टमा अहिले चलिरहेको छ हजुर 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 एकदमै भनेपछि लगभग 400 हाराहारीमा लगभग अहिले किन्न सकिन्छ भनेपछि प्रयोगकर्ताहरूले हजुर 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 धेरै राम्रो पक्कै पनि कार्यक्रम सुनेर बसिरहनुभएका श्रोता मित्रहरूले पनि यो एपको फिचर्सहरू यसको विशेषताहरू बुझ्नुभयो भने पक्कै पनि हजुरलाई सम्पर्क गर्नुहुन्छ भन्ने हामीलाई आशा छ र अर्को के सोध्न चाहेँ भने हजुरलाई यस्तो प्रकारको अब एपहरू त धेरै नै हामीले एप स्टोरबाट पनि फ्री भर्जनहरू पनि कतिवटा पाइन्छ होइन हजुर र त्यो एपहरू र हजुरहरूको यो एटिएमटी एपहरूमा चाहिँ भिन्नता हजुर के छ हजुर हजुर भिन्नता भन्नाले हाम्रो यो हजुर एटिएमटी एप चाहिँ 2018 मात्रै आएको र 2018 अगाडि यस्तो खालको एप मैले बुझ्दामा कुनै पनि थिएन ट्र्याकिङ एपहरू र अरू पछाडि आएकोहरू सबै यसमै अब उहाँहरूले अब कपी गरेर भनौँ के गरौँ बनाएको रहेछ र अब भुटानकै सन्दर्भमा हेर्ने हो भने यस्तो खालको एप्लिकेसन अहिले छैन र यो पहिलो हो र अब हामी मार्केटमै हेर्ने हो भने यो एप्लिकेसनको भिन्नता चाहिँ के छ भने हाम्रो भुटानको लागि खासै गरी भुटान नम्बरको लागि मोबाइल नम्बरको लागि बनाइएको एप हो र यसको लागि सर्भर फाल्टै छ भुटानको लागि सर्भर फाल्टै छ जसले गर्दा हाम्रो डाटाहरू जति हामीले एप रेजिस्टर गर्दाखेरि फोन नम्बरदेखिको लिएर हाम्रो इमेल एड्रेसहरू लाइन्छ र तिनीहरू सबै सिक्योर भएर बस्छ किनभने हाम्रो सर्भर नै फाल्टो हो त्यो हो एकदमै भिन्नता राम्रो भनेको र अर्को चाहिँ के छ भने अरू यस्तै खालको एपहरूमा तपाईँको ब्याकएन्डबाट तपाईँको चेकहरू गर्ने डिटेल्सहरू केही छैन यसमा भने हाम्रो वेबसाइटमा गएर तपाईँले आफ्नो युजर र पासवर्ड लगाएर लगइन गर्नुभयो भने तपाईँको डिटेल्सहरू तपाईँको आइएमई नम्बरदेखि लिएर तपाईँको मोबाइलको लोकेसन कहाँ कहाँ थियो कहिले कहिले थियो के थियो त्यो सबै डिटेल्सहरू हाम्रो त्यो वेबसाइटमा गएर तपाईँको युजर लगाएर देख्न सक्नुहुन्छ त्यो छ एउटा र हाम्रो यसमा अब एभ्री इयर यसमा हाम्रो फिचर्सहरू बढ्दै जान्छ त्यो छ अरूमा हेर्ने भने तपाईँले 10-15 मात्रै फिचर्स छ यसमा अहिले 20 पुगिसक्यो र अब फ्युचरमा बढ्दै जानेछ हजुर त्यति छ यसमा राम्रो अब एउटा भिन्दैता भनेको हजुर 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 हजुरले अन्य सुरक्षा प्रदान गर्ने मोबाइल एपहरू भन्दा यसमा के भिन्नता छ कस्तो फरक हामीले यसको फिचर्सहरू विशेषताहरू पाइन्छ भन्ने कुरा गर्नुभयो हजुर अब हजुरले अलिकति यसको सुरक्षाको बारेमा पनि हुन त अघि भनिहाल्नुभयो र त्यही बारेमा पनि अझै हामी बुझ्न चाहन्छौँ अब प्रयोगकर्ताहरूको निम्ति अब यो एप होइन कतिको सुरक्षित छ हजुरको विचारमा होइन अहिलेसम्म हजुरले यो अध्ययनहरू गर्नुभएको छ यस विषयहरूमा हजुरको विचारमा के लाग्छ हजुर कतिको सुरक्षित छ होला हजुर यसमा सुरक्षितको बारेमा भन्नुपर्दाखेरि यो हाम्रो इन्डियामा बनाइएको एप्लिकेसन सफ्टवेयर हो तर यसको अब हामीले फ्रेन्चाइजी लिएकोले गर्दाखेरि भुटानको फ्रेन्चाइजी लिएको कारणले गर्दाखेरि हाम्रो सर्भरै यसको लागि फाल्टो छ र यो हामीले प्रिमियम भर्जन हो होइन हामीले त्यो फ्री भर्जन होइन प्रिमियम भर्जनले गर्दाखेरि जति पनि अब तपाईँको डाटाहरू हुन्छ त्यो डाटाहरू हाम्रो सर्भरमै हुन्छ र कसैले त्यसमा अब लिक हुने कुरा भयो त्यसबाट निकाल लाने कुराहरू भएन जस्तो कि तपाईँहरूले अब जति हाम्रो साथीहरूले युज गरिरहेको छ फ्री भर्जनको एप्लिकेसनहरू त्यसमा चाहिँ डेन्जर हुन्छ किनभने त्यहाँ कसैबाट केही भएर तपाईँको त्यहाँ डाटा लिक भयो भने तपाईँले कम्प्लेन गर्ने ठाउँ छैन र तपाईँले त्यो कसलाई भन्ने कुरै ठाउँै छैन तर यहाँ हो भने तपाईँले हामीले कहीँ डाटा लिक भयो भने यो त हामी प्रिमियम भर्जन भएको र तपाईँहरूले हामीले डाइरेक्ट आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ केस गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि हाम्रो सर्भर एकदम सिक्योर छ तपाईँहरूको डाटाहरू जति छ त्यो एकदम सिक्योर छ त्यसमा साथीहरू कोही पनि डराउनु पर्ने छैन हजुर हजुर पक्कै पनि धेरै नै सुरक्षा भएको हजुरले कुरा गर्नुभयो पक्कै पनि यसले सुरक्षा प्रदान गर्छ नै भन्ने हामीलाई पनि आशा छ र हजुरले अघि एकपल्ट एउटा भन्नुभयो कि यसमा अब फिचर्सहरू यसको विशेषताहरू हरेक वर्ष नै अब बढाउँदै अहिले 20-21 पुगेको हजुरले कुरा गर्नुभयो र यस्तो प्रकारको अब नयाँ नयाँ फिचर्सहरू नयाँ नयाँ विशेषताहरू आउँदाखेरि होइन अब यो प्रयोग गर्ने मानिसहरूले त्यसको चार्जहरू भनिन्छ नि होइन अब त्यसको त्यसलाई रिन्यू गर्नु नवीकरण गर्नको लागि कुनै एक्स्ट्रा चार्जहरू भनिन्छ नि होइन त्यसमा केही बढ्छ कि बढ्दैन कि हजुर यस बारेमा पनि भनिदिनुहोस् हजुर यो चाहिँ एउटा एप्लिकेसन सफ्टवेयर भएकोले गर्दाखेरि स्ट्यान्डर्ड यो सफ्टवेयरकै सफ्टवेयरमै आउँछ त्यसले गर्दाखेरि यसमा इयरली यो चाहिँ रिन्यू गर्नुपर्छ हजुर
इयरली रिन्युबल हो, त्यसले गर्दाखेरि तपाईँको एभ्री इयर तपाईँ रिन्यु गर्छ, त्यो रिन्यु गर्दाखेरि तपाईँको अब एमआरपी त्यसरी बढेर जान्छ भन्ने त छैन, तर अब बढ्ने चान्सेस पनि छ। सकेसम्म हामीले यही प्राइसमै राख्ने भन्छ कोसिस गरिरहेको छौँ अहिले चाहिँ हामी कम्पनीसँग चाहिँ, र कम्पनीबाटै फ्रेन्चाइजी हाम्रो फ्रेन्चाइजरले नै उताबाट बढाएर पठायो भने यहाँ पनि अब अलिक बढाइन्छ, नत्र भने हाम्रो यही प्राइस हुन्छ। तर एभ्री अब आज लगाउँछ भने आजको एक वर्ष पछाडि तपाईँको एक्सपायर हुन्छ, तर रिन्यु गर्नुपर्ने हुन्छ। हजुर हजुर हजुर, र यहाँलाई धन्यवाद। र हामी अन्तिम घडीमा छौँ कार्यक्रमको। हजुर, अब यो प्रकारको एपहरू हाम्रो भुटानको यो के भन्छ बजारमा होइन यो मोबाइल प्रयोगकर्ताहरूको निम्ति ल्याएर आउनुभएको छ, हजुरको विचारमा होइन भुटानको यो बजार होइन विशेष गरी यो एपहरूको निम्ति कस्तो छ जस्तो लाग्छ हजुरको बुझाइमा? हजुर, भुटानको हाम्रो यो मार्केट हेर्दाखेरि त बजार हेर्दाखेरि त खासै गरी यो एपहरू अहिले भर्खर भर्खरै सुरु हुँदैछ भुटानमा, र अब हाम्रो राजाको अब सपना पनि त्यही छ डिजिटलाइज गर्ने है, टेक्नोलोजीमा अघि बढ्ने, र त्यसले गर्दाखेरि छ यसमा स्कोपहरू राम्रो छ भुटानमा। तर योभन्दा अगाडि चाहिँ के रहेछ भने हामीले अब कुनै पनि यहाँ हामीले एप्सहरू ल्याउनु पर्नु अगाडि चाहिँ हामीले अलिकति मार्केट राम्रो हेरेर र त्यसलाई अलिकति के भनौँ अब एडभर्टाइजहरू राम्रो गर्नु सक्यो भने चाहिँ स्कोप छ, तर एकैचोटि लिएर चल्छ भने चाहिँ अलिकति गाह्रै रहेछ, किनभने हाम्रो यहाँको हाम्रो साथीहरूलाई अलिकति यो एप्लिकेसनहरूको बारेमा सायद नलेज नभएर होला, सायद खासै गरी भन्दाखेरि एप्लिकेसनको बारेमा चाहिँ, किनकि त्यो फ्रीको भयो पाइरेटेड भर्जन जति पनि गुगल स्टोरबाट डाउनलोड गरेर चलाउने बानी परिरहेको रहेछ हाम्रो साथीहरूलाई जस्तो लाग्यो, त्यसले गर्दाखेरि अलिकति हामीले के भनौँ अब एडभर्टाइजिङ चाहिँ राम्रो छ भने स्कोप चाहिँ छ। हजुर हजुर हजुर, र यदि हामीले बुझेर होइन त्यसको अध्ययनहरू रिसर्चहरू गरेर ल्यायौँ भने पक्कै पनि राम्रो बजार छ भन्ने हजुरको विचार छ है? हजुर हजुर हजुर। र अन्तिम घडीमा अब यो यस्तो प्रकारको एपहरू, अब यो हजुरले त एटिएमटी यो एन्टी थेप्ट मोबाइल एप भनिन्छ होइन, यो मोबाइललाई चाहिँ चोरी भएमा पनि विभिन्न प्रकारको सुरक्षाहरू प्रदान गर्ने एपको बारेमा भन्नुभयो, र यस्तै प्रकारका अन्य एपहरू पनि अन्य सफ्टवेयरहरू पनि हजुरले भविष्यमा भुटानको बजारमा ल्याउने योजनामा हुनुहुन्छ कि हुनुहुन्न? हजुर हजुर, म यस्तो खालको एप्लिकेसन मात्रै नभएर अरू सफ्टवेयरहरू पनि लाइक बिलिङ सफ्टवेयरहरू भयो होइन, त्यस्तै गरेर अरू सफ्टवेयरहरू पनि ल्याउने म अहिले के भन्छ त्यहाँ सुरु गर्दैछु म ल्याउनुलाई फ्रेन्चाइजी नै लिएर, किनभने फ्रेन्चाइजी ल्याउँदाखेरि चाहिँ हामीलाई अलिकति यहाँ हाम्रो साथीहरूलाई सस्तो पर्ने रहेछ, त्यसले गर्दाखेरि मैले अहिले फ्रेन्चाइजी ल्याउने कोसिस गरिरहेको छु एउटा बिलिङ सफ्टवेयर, र अरू चाहिँ अब हाम्रो यो जस्तो एपहरू नै पछाडि म ल्याउने कोसिसमै छु। हजुर हजुर हजुर, धेरै राम्रो। र अन्तिम घडीमा हजुर अब एप विषय लिएर होइन हजुर अब कार्यक्रम सुनेर बसिरहनु भएका मोबाइल प्रयोगकर्ता श्रोता मित्रहरूलाई यो एप विषय लिएर के भन्न चाहनुहुन्छ? हजुर हजुर, हाम्रो जति पनि अहिले यहाँ बिबिएस सुनेर बस्नुभएको साथीहरूलाई के भन्न चाहन्छु भने हामीले यस्तो खालको एपहरू चलाउनु पर्ने हुन्छ, किनभने अब टेक्नोलोजी अगाडि बढिरहेको छ, हामी त्यो फ्री पाइरेटेड भर्जनमा नगएर हामीले अब 15-20 हजारको मोबाइल चलाउनु सक्दाखेरि अब 500-600 प्रिमियम भर्जन लगाएर होइन प्रिमियम भर्जन एप्लिकेसन युज गरौँ भन्न चाहन्छु, र कोही साथीहरू इन्ट्रेस्टेड छ भने डिस्ट्रिब्युटरसिप भयो डिलरसिपको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई कसरी इन्स्टल गर्ने सेटअप गर्ने र कसरी युज गर्ने भन्ने कुरो ट्रेनिङ पनि दिन्छौँ हामी तपाईँहरूलाई, र तपाईँहरूले यो मोबाइल एप्लिकेसन चाहिँ नबिर्सिनुहोस् एटिएमटी भनेर तपाईँले फेसबुक पेज पनि खोज्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलमा पनि तपाईँले खोज्न सक्नुहुनेछ। हजुर हस् त हजुर अमितज्यू, हजुरले आफ्नो अमूल्य समय निकालेर हामीसित कार्यक्रममा बातचित गर्नुभयो, विशेष गरी कार्यक्रममा हजुरले एटिएमटी मोबाइल एप यो एन्टी थेप्ट मोबाइल एप विषयमा हामीलाई कार्यक्रममा धेर थोर जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर हजुर, तपाईँलाई पनि धेरै धन्यवाद यो मौका दिनुभएकोमा। हजुर हस् त हजुर। आदरणीय श्रोता, आजको विज्ञान र प्रविधि कार्यक्रममा हामीले मोबाइल फोनको सुरक्षाका निम्ति टेक जोन भुटानले ल्याएको एन्टी थेप्ट मोबाइल ट्र्याकर एप यानि एटिएमटी एपबारे, भुटानका लागि यो मोबाइल एप्लिकेसनका प्रवर्धक अमित खाजुमसित गरिएको अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ। आजका लागि विज्ञान र प्रविधि कार्यक्रम यतिमै समाप्त हुन्छ। कार्यक्रमबाट कार्यक्रम प्रस्तुता मर्कमन राई पनि आगामी साता विज्ञान र प्रविधि सम्बन्धित अर्को विषयको साथमा उपस्थित हुने वाचा गर्दै आज्ञा चाहन्छु। नमस्ते।